टीकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीद्वारा सांसदको शपथ ग्रहण। चौधरीले अदालतको फैसला मान्नुपर्ने सरकारको स्पष्टोक्ति, सरकारले नैतिक मूल्य मान्यता बिर्सिएको प्रमुख प्रतिपक्षी कङ्ग्रेसको आरोप। सरकारले उखुको समर्थन मूल्य तोक्यो, कृषकलाई समयमै भुक्तानी दिन उद्योगलाई निर्देशन। व्हाइट बडी विमान खरिद सम्बन्धमा उपसमितिको प्रतिवेदन अन्तिम नभएको सरकारको भनाई, भ्रष्टाचार भएको निचोडपछि मात्रै कारवाही प्रक्रिया अघि बढाउने। यमनमा फैलिएको हालसम्मकै ठूलो महामारी हैजाको जीवाणु, अफ्रिकाबाट फैलिएको पुष्टि, जीवाणु सम्बन्धी खोज महामारी नियन्त्रणमा महत्त्वपूर्ण हुन सक्ने वैज्ञानिकहरूको अनुमान। र नेपालमा आयोजना भएको 15 वर्ष मुनिको एएफसी महिला फुटबल प्रतियोगितामा एन्फा पदाधिकारीले आर्थिक अनियमितता गरेको जिल्ला फुटबल सङ्घहरूको आरोप। पल्सर शहीद स्मारक लिगको 13 तथा अन्तिम चरणका खेल शनिबारबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रहरी उच्च अधिकारी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाका मुख्य अभियुक्त एवं कैलाली एकबाट निर्वाचित सांसद रेशम चौधरीले शपथ लिएका छन्। सिंहदरबारस्थित कृषि समितिको हलमा सभामुख कृष्णबहादुर महराले चौधरीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी सहित दिएको अल्टिमेटम सकिएको 2 दिनपछि संसद सचिवालयले सांसद चौधरीलाई आज शपथ गराएको हो। दिल्ली बजार कारागारबाट कडा सुरक्षाबीच उनलाई सिंहदरबार स्थित संसद सचिवालय पुर्याएको थियो। निर्वाचन भएको 13 महिनापछि चौधरीले मातृभाषा थारूमा शपथ लिएका हुन्। राजपा नेपालका तर्फबाट निर्वाचित चौधरी 2072 साल भदौ 7 गते भएको टिकापुर घटनाको अनुसन्धानका क्रममा पूर्वपक्षका लागि थुनामा छन्। चौधरी सहित 26 जना विरुद्ध कर्तव्य ज्यान, डाँका चोरी र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा जिल्ला अदालत कैलालीमा विचाराधीन छ। घटनापछि फरार रहेका चौधरीले गत फागुन 14 गते जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। राजपाका नेताहरूले चौधरीलाई शपथ दिलाउन र सङ्घीय संसदको काम कारवाहीमा सहभागी हुने व्यवस्था गर्न सङ्घीय संसद र सचिवालयसँग बारम्बार माग गर्दै आएका थिए। यसैबीच चौधरीले सांसद पदको शपथ लिन पाउँदा खुसी लागेको बताएका छन्। सभामुख कृष्णबहादुर महराबाट शपथ लिएपछि चौधरीले खुसी व्यक्त गरेका हुन्। शपथ ग्रहणपछि उनले जेल जाने पहिलो व्यक्ति भएको समेत दावी गरे। चौधरीले भने शपथ लिएपछि जेल जाने सम्भवतः पहिलो व्यक्ति मै हुँ। यसैबीच राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले रेशम चौधरीलाई शपथ खुवाउनु लोकतन्त्र र जनमतको सम्मान भएको प्रतिक्रिया दिनुभएको छ। चौधरीको शपथपछि पनि राजपा सरकारमा सहभागी नहुने महतोले प्रस्ट्याउनु भयो। संविधान संशोधन र कार्यकर्ता रिहाई तथा उनीहरूमाथि लगाइएको मुद्दा फिर्ताको मुख्य मुद्दा बाँकी नै रहेको उहाँले बताउनु भयो। सांसद रेशम चौधरीलाई कानुनी कारवाही हुने सरकारले स्पष्ट पारेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले कानुनी राज्यमा अदालतले गरेको निर्णय मान्नै पर्ने भन्दै चौधरीले पनि अदालतको फैसला मान्नुपर्ने बताउनुभयो। न्यायिक तहमा निरूपण हुने विषयलाई राजनीतिसँग जोडेर हेर्न नमिल्ने बताउँदै सञ्चार एवं सूचना प्रविधि मन्त्री बास्कोटाले भन्नुभयो, सबैलाई थाहा भएकै कुरा हो टिकापुरमा के भएको थियो भन्ने। अदालतले दोषी ठहर्याएको चौधरीले पनि सजाय भोग्नै पर्छ। सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभामा कैलाली क्षेत्र नम्बर 1 निर्वाचित सांसद रेशम चौधरीलाई शपथ गराउन लगाएकोमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले अदालतमा विचाराधीन मुद्दाका मुख्य आरोपितलाई शपथ गराउनु कानुनी राज्यको खिल्ली उडाएको आरोप लगाउनु भयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै शर्माले राजनीतिको न्यूनतम मूल्य मान्यता समेत सरकारले पालना नगरेको आरोप लगाउनु भयो। अदालतमा विचाराधीन मुद्दामा निर्दोषको हो दोषीको हो भनेर न प्रमुख प्रतिपक्षले भन्न मिल्छ न सत्ता पक्षले भन्न मिल्छ, तर सरकारले अदालतै छैन, कानुन छैन, विधिको केही अर्थ छैन जस्तो गरेर अदालतमा विचाराधीन रहेको मुद्दाको आरोपीलाई शपथ ग्रहण गराउने कुरा चाहिँ प्रतिनिधि सभा नियमावली, नेपालको संविधान, यो सबैको बरखिलाफमा कर्म गरेको छ। हाम्रो यसमा चाहिँ विमति केमा हो भन्दा कञ्चनपुरकी बालिका निर्मला पन्तलाई न्याय दिन सक्ने कुरामा सरकारको तदारुकता छैन, कैलालीकै यदवैंशीलाई न्याय दिने कुरामा सरकारको तदारुकता छ, एकदम हतारो छ।
जबकि प्रतिनिधि सभा नियमावली 2044 को उपनियम 3 के भन्छ भने फौजदारी मुद्दामा थुनामा रहेकाले सांसदको हैसियतले काम गर्न पाउँदैनन्। अब शपथ ग्रहण गर्न पाउने व्यवस्था कहाँ लेखिएको छ? व्यवस्था छैन भने नियमावली के फेर्नु पर्यो? कैदमा रहेको स्थिति रहँदासम्म सांसद पद स्वतः निलम्बन हुन्छ। आज शपथ ग्रहण गराउँदै गर्दाखेरि कुन नियमावली अनुसार गराइयो? त्यसकारण यो विषय चाहिँ के भने निश्चित दलको राजनीतिक गणितलाई संसदमा रहेको गणितलाई बलियो बनाइराख्ने भन्ने रणनीतिले मात्रै भयो, विधि संस्कृति बमोजिमी हुन सकेन। संविधानको धारा 20 चाहिँ अदालतले आरोप प्रमाणित नगरिसकेको अवस्थामा शपथ खुवाउन मिल्ने भन्ने सत्तापक्षको त्यो तर्क छ, कानूनविदहरूले पनि शपथ चाहिँ खुवाउन मिल्छ भन्ने किसिमको तर्क गर्नु भएको छ, तपाईँहरूलाई मात्र किन आपत्ति? सरकारले त्यो मिल्दथ्यो भनेर संविधानले भनेको विषयको त्यो धारा समाउने एउटा, तर प्रतिनिधि सभालाई सञ्चालन गर्दै गर्दा त्यसको नियमावलीको नियम उपनियमहरू छन्, त्यसमा प्रविष्ट नगरिकन त्यसलाई निलम्बन नगरिकन चाहिँ त्यसरी गर्न मिल्दथ्यो भने यो समयसम्म सरकार कहाँ थियो? सरकार भेटिएको हो कि यो मुद्दामा बल्ल संविधान सरकारले पढ्न पाएको हो अथवा सरकारले बल्ल संविधान बमोजिम चल्न थालेको हो? पढ्नु पर्यो नि। यो विषयलाई लिएर अब तपाईँहरूको भूमिका के हुन्छ? अब असरल मुद्दाहरू छन् सरकारले हाम्रा सामान्य सिर्जना गरेको, ती अनेक मुद्दाहरू हुँदै गर्दा त्यस मुद्दामाथि अर्को मुद्दा यो खापमाथि खाप थपेर्ने बहादुरी मात्रै सरकारले गरेको छ, तर यही मुद्दामै केन्द्रित भएर नै हाम्रा चाहिँ कर्महरू अगाडि मिश्रित हुन्छन् भन्ने चाहिँ होइन। शपथ ग्रहण गराउने संवैधानिक व्यवस्था थियो र छ, तर अहिले गर्दै गर्दाखेरि सरकारले मनोविज्ञानमा कुन परिस्थितिमा गर्यो त्यसकारण यसमा राजनीति प्रधान भयो, नैतिकता संवैधानिकता संवैधानिक सर्वोच्चता विधि प्रधान भएन, त्यसकारण एउटा जिम्मेवार प्रतिपक्षको नाताले हामीले हाम्रो फरक मतलाई दर्ज मात्रै गरेका हौँ। भनेको यो तपाईँहरूको पनि विरोधका लागि विरोध मात्रै हो? अब एउटा जिम्मेवार प्रतिपक्षले फरक मत राख्ने कुरालाई जिम्मेवार चाहिँ अभिव्यक्तिलाई कुन रूपमा बुझ्ने भन्ने कुरा राज्य संस्थाको राज्य सत्ताको संस्कार र संस्कृतिमा भर पर्छ। यसैबीच कङ्ग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलले चौधरीलाई शपथ गराउनुले कानुनी राज्यको पास भएको आरोप लगाएको छ। महासचिव भूपेन्द्र जङसाईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, टिकापुर काण्डका मुख्य अभियुक्तलाई कारवाहीको साटो उल्टै सम्मान स्वरूप शपथ गराउने कार्यले शान्ति सुरक्षा दण्डहीनता र कानुनी राज्यको उपहास गरेको छ। चौधरीलाई कानुन विपरीत जेलबाट निकालेर सांसद पदको शपथ गराउनुले संविधान कानुनी शासनको उल्लङ्घन तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको ठहर तरुण दलको छ। यस्तै सामाजिक सञ्जालमा समेत चौधरीको शपथलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। सरकारले उखुको मूल्य आज निर्धारण गरेको छ। सरकार र व्यवसायी बीचको विवादका कारण उखुको मूल्य निर्धारण हुन नसक्दा किसानले लगाएको उखु खेतमै फुल्न थालेका थिए। चालु आर्थिक वर्षका लागि सरकारले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 536 रुपियाँ कायम गरिएको सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण गरिएको छ। उखु उत्पादक कृषकले सिधै भुक्तानी पाउने गरी प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा अनुदान उपलब्ध गराउन अर्थ मन्त्रालयले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई रकम निकासा दिने व्यवस्था मिलाइएको छ। चिनी मिलहरूले सम्बन्धित उखु कृषकहरूलाई प्रति क्विन्टल 471 रुपियाँ 28 पैसामा नघटाई समयमै रकम भुक्तानी गर्नुपर्ने व्यवस्था मिलाइएको छ। चिनी मिलहरूले प्रति क्विन्टल 471 रुपियाँ दिने र त्यसमा सरकारले 65 रुपियाँ अनुदान थप गरी 536 रुपियाँ कृषकले पाउने गरी सरकारले निर्णय गरेको हो। यस्तै सरकारले स्थानीय तहको खेल विकासको लागि खेलकुद पूर्वाधार कार्यविधि स्वीकृत गरेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित खेलको विकासको लागि स्थानीय पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको मन्त्री बास्कोटाको भनाइ छ। स्थानीय तहमा खेलकुद पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ। खेल सबैका लागि, स्वास्थ्यका लागि, जीवनका लागि भन्ने अवधारणा साथीको प्रस्ताव आएको छ र हामीले विभिन्न ठाउँमा हाम्रा आफ्नै मौलिक खेलहरू पनि छन्, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गरेका खेलहरू पनि छन्, ती सबैको निम्ति प्रत्येक स्थानीय तहसम्म यो पुगोस् भन्ने उद्देश्यले यसको एउटा अवधारणा पत्र र कार्यविधि चाहिँ स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले विभिन्न जलविद्युत आयोजनाका साथै चुनढुङ्गा तथा पत्थर कोइला उत्खनन गर्न सम्बन्धित स्थानको वन प्रयोग गर्न अनुमति दिएको छ। मन्त्री परिषद बैठकले साक्षर नेपाल वर्ष 2076 अवधारणालाई स्वीकृत दिएको छ भने गोर्खापत्र संस्थानको सल्लाहकार सम्पादकमा गोपाल खनाललाई नियुक्त गरेको छ।
सरकारले नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचार सम्बन्धमा अन्तिम निचोड निस्केपछि मात्र कारवाही गर्ने जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले उपसमितिले निकालेको प्रतिवेदन नै अन्तिम सत्य नभएको भन्दै त्यसको निष्कर्षमा पुगेपछि मात्र कारवाही प्रक्रिया अघि बढाउने बताउनुभयो। सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले दिएको प्रतिवेदनमाथि लेखाले नै अध्ययन र छलफल गर्न बाँकी रहेको मन्त्री बास्कोटाको भनाइ थियो। संसदको सार्वभौम समितिले बनाएको प्रतिवेदन साँचो भए पनि लेखा समितिलाई प्रतिवेदन नबुझाई पत्रकार सम्मेलन गर्नु राम्रो नभएको बताउनुभयो। छानबिन गर्न अन्य संवैधानिक निकाय पनि भएको भन्दै उहाँले सबैतिरबाट भ्रष्टाचार भएको ठहर भएमा कारवाही हुने बताउनुभयो। वायुसेवा निगमको व्हाइट बडी जहाज प्रक्रियामा अनियमितता गरेको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बहालवाला र पूर्व मन्त्रीलाई कारवाहीको सिफारिस सहित उपसमितिले हिजो लेखा समितिमा प्रतिवेदन बुझाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले सार्वजनिक बिदा 12 दिन थप्ने तयारी गरेको छ। बिदा पुनरावलोकन गर्न गठित कार्यदलले विभिन्न समुदायका गरी कुल 12 दिन सार्वजनिक बिदा थप गर्ने प्रस्ताव सरकारलाई बुझाएको हो। गृहमन्त्री रामबहादुर थापा, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सदस्य रहेको कार्यदलले किराँत चाड उभौली बुद्ध पूर्णिमा र उधौलीका लागि 2 दिन, ईद उल फित्र, बकर ईद र मोहम्मद जयन्तीमा 3, क्रिसमसमा 1, तमु सोनाम र ग्याल्बो लोसारमा 3, छठ पर्वमा 1, ऋषि पञ्चमीमा 1, माघी पर्वमा 1 र जनै पूर्णिमामा 1 गरी 12 दिन बिदा थप गर्न प्रस्ताव गरेको हो। केपी ओली नेतृत्वको सरकार बनेसँगै विभिन्न समुदायले मनाउने कुल 12 दिन बिदा सार्वजनिक बिदा कटौती गरेको थियो। 12 दिन सार्वजनिक बिदा कटौती गरेकोले सरकारलाई तिनै बिदा कायम गर्न कार्यदलले सुझाएको हो। चाहिने भन्दा बढी सार्वजनिक बिदाले सरकारी कामकाज नै प्रभावित भएको भन्दै गत चैतमा मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा बिदा कटौतीको निर्णय गरेको थियो। तरकारीमा विषादीको प्रयोगमा कमी आएको छ। यसअघि हरियो तरकारीमा अत्यधिक मात्रामा विषादीको प्रयोग हुने गरेको थियो। कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशालाले परीक्षण गरी तयार पारेको रिपोर्टमा पछिल्लो समय तरकारीमा विषादीको प्रयोगमा कमी आएको पाइएको हो। चालु आर्थिक वर्षको 6 महिनामा काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजारमा 975 वटाको नमुना परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 93 वटा नमुना खानयोग्य देखिएको केन्द्रीय कृषि प्रयोगशालाका सूचना अधिकारी एवं वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राजभण्डारीले बताउनु भयो। बाँकी 2 वटामा अत्यधिक मात्रामा विषादी रहेको पाइएको भन्दै उहाँले त्यस्ता विषादीयुक्त तरकारी नष्ट गरिएको जानकारी दिनुभयो। र अहिलेसम्म हामीले गरेको चाहिँ अहिले खास चाहिँ कीटनाशक विषादीहरूको चाहिँ अहिले गरिरहेको छ। अनि 35%भन्दा इनिभेसन पर्सेन्टेज कम छ भने चाहिँ यो खानयोग्य हुन्छ। 35-45%मा छ भने क्वारेन्टाइन फर फ्यु डेज एन्ड वासिङ, त्यसपछि चाहिँ फेरि हामीले चाहिँ पर्सेन्ट गरेर हेर्छौँ, ठिक छ भने चाहिँ गयो हेट होइन, कतिले चाहिँ अब 45%भन्दा बढी भयो भने चाहिँ हामीले नष्ट गर्छौँ। गत आर्थिक वर्षमा कालीमाटी तरकारी तथा फलफुल बजारमा गरिएको विषादीको नमुना परीक्षणमा 99% खानयोग्य प्रयोग रहेको पाइएको थियो। विषादीबाट हुने असरबारे कृषकहरू सचेत भएका कारण पनि यसको प्रयोगमा कमी आएको वरिष्ठ बाली संरक्षण अधिकृत राजभण्डारीले बताउनुभयो। आवश्यक जनशक्ति अभाव तथा प्रयोगशालामा किट सकिएकाले विषादी परीक्षणमा समस्या आएको उहाँले बताउनुभयो। जुन चाहिँ सिजनमा अलिकति विषादी प्रयोग गरेको सकेको छ र कुन चाहिँ ठाउँमा छ भने त्यसको चाहिँ अलिकति हामी बढी चाहिँ इन्टरसेप्सन भन्छ नि होइन, त्यसको चाहिँ हामी बढी लिएर गर्छौँ। किटहरू हाम्रो सकिन लागेकोले हामीले एकदमै कम गर्दैछौँ होइन। अबदेखि चाहिँ अब हाम्रो चाहिँ किट पनि मगाइसकेको छ, बुझिरहेको छु। अब हामी चाहिँ किट आएपछि अहिले हामी चाहिँ यसलाई दिनको चाहिँ अलिक पहिला गरेको भन्दा झन्डै डबल पनि गर्छौँ। तरकारीमा पाइने विषादी परीक्षणका लागि कृषि विभागसँग काठमाडौँको कालीमाटी, सर्लाही, पोखरा, रूपन्देहीको बुटवल, झापाको बिर्तामोड, बाँकेको नेपालगञ्ज र कैलालीको अतरियामा गरी 7 प्रयोगशाला छन्। 7 प्रयोगशालामा किट खरिदका लागि सरकारले 1,10,00,000 रुपियाँ विनियोजन गरिसकेको उहाँले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय पुस्तकालय आगामी माघ 2 साताभित्र काठमाडौँको जमलस्थित आफ्नै जग्गामा सर्ने भएको छ। पुस्तकालयको 62 वार्षिक उत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा प्रमुख उपेन्द्र प्रसाद मैनालीले त्रिभुवन विश्वविद्यालयको कब्जा हटाइदिएपछि सो जग्गामा माघ 15 गतेभित्र पुस्तकालय सार्ने तयारी भएको बताउनुभयो। भूकम्पका कारण हरिहर भवन क्षतिग्रस्त बनेपछि सँगैको टबेला टहराको बाल पुस्तकालय कक्षमा हाल पुस्तकालयको कार्यालय रहेको छ। तर सोही जग्गा र सँगैको मन्त्री क्वार्टरलाई एकीकृत गरी सरकारले कूटनीतिक पाहुनाका लागि अतिथि गृह बनाउने तयारी गरेपछि पुस्तकालय जमल सार्न हतारिएको प्रमुख मैनालीले बताउनुभयो। त्रिवी पदाधिकारीले भोगाधिकार सकिएपछि पनि पुस्तकालयको स्वामित्व
को जमलको जग्गा खाली नगरेपछि पुस्तकालयले गत आइतबार प्रशासनिक बल प्रयोग गरी उनीहरूलाई हटाएको थियो। जमलको 7 रोपनी 15 आना 3 पैसा 3 दामको क्षेत्रफलको जग्गालाई त्रिवीले 2032 साल चैत 23 गतेदेखि उपभोग गर्दै आएको थियो। पछिल्लो समय विद्यार्थी तथा अभिभावकको आकर्षण निजी विद्यालयतर्फ बढ्दै जाँदा मुलुकभरका सरकारी तथा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढ्दो छ। यो वर्ष मात्रै मुलुकभरका सामुदायिक विद्यालयमा 10 लाखभन्दा बढी विद्यार्थी घटे, तर सङ्घसभाको एउटा सामुदायिक विद्यालयमा भने विद्यार्थीको चाप थिगि नसक्नुको छ। निजी विद्यालय छाडेर आउनेको लर्को लाग्दा मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा भने विद्यार्थीको चाप बढेको हो। सङ्घसभाबाट दिपेन्द्र साकेको रिपोर्ट। सङ्घसभाको तुम्लिङटारमा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 200 भन्दा बढी विद्यार्थी निजी विद्यालय छाडेर आएका हुन्। विद्यार्थी रोशन माझी: सामुदायिक स्कुल भएर पनि निजी स्कुलहरूभन्दा चाहिँ राम्रो भइरहेको छ, किनभने यहाँ चाहिँ प्रविधि मैत्र शिक्षा बाल मैत्र शिक्षाहरूले गर्दा चाहिँ यहाँनिर निजी स्कुलमा भन्दा राम्रो शिक्षकहरू दक्ष शिक्षकहरू चाहिँ यस विद्यालयमा भएकोले गर्दा चाहिँ यहाँनिर चाहिँ पढाइ अलिक राम्रो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ विद्यार्थीहरूको भिड भएको, विद्यार्थीहरूले यो विद्यालयलाई छानेको हुन्। अभिभावकले निजी विद्यालयमा पैसा तिर्न नसकेर आफ्ना बालबालिका यहाँ ल्याएका होइनन्। कक्षा कोठाको क्षमता भन्दा बढी विद्यार्थी यहाँ आउनुको मुख्य कारण पढाइको गुणस्तर हो। अभिभावक देवेन्द्र घिमिरे: धेरै अनुभवी शिक्षकहरू हुनुहुन्छ, हामीले चाहिँ नयाँ नयाँ योजना बनाएर त्यो पठन पठनको लागि चाहिँ लागेका छौँ। त्यही कारणले गर्दाखेरि अहिले अभिभावकहरू चाहिँ सरकारी विद्यालयमा आफ्नो बच्चा पढाउनको लागि लालायित हुनुहुन्छ। उहाँहरू पैसा तिर्न नसक्ने कारणले होइन, त्यहाँको गुणस्तरीय शिक्षा भएकै कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यस विद्यालयमा बच्चाहरू पढाइराख्नु भएको छ। यहाँको पठन पाठन निजी विद्यालयको भन्दा राम्रो छ। विद्यालयमा नयाँ र दक्ष शिक्षक छन्। शिक्षक नियमित रूपमा आउँछन्, विद्यार्थीको सिकाइलाई ध्यान दिएर पढाउँछन्। विद्यार्थीको निरन्तर मूल्याङ्कन गरिन्छ, व्यवस्थापन पनि चुस्त छ। यिनै कारण विद्यालयमा विद्यार्थीको चाप बढेको प्रधानाध्यापक कुबेर प्रसाद भेटवालले बताउनुभयो। 1003 विद्यार्थी सङ्ख्या यस विद्यालयमा पठन पाठन गर्छन् र यहाँ सबैभन्दा प्रमुख चुनौती भनेको चाहिँ के भइरहेछ भने विद्यार्थीहरूको अत्यन्त ठुलो चाप चाहिँ यहाँ बढिरहेको छ र यति हुँदाहुँदै पनि कमजोर भौतिक पूर्वाधार र सीमित शिक्षक सङ्ख्या, यसको कारणले गर्दाखेरि हामीलाई व्यवस्थापनमा चुनौती भएको छ। यद्यपि हामीले सम्पूर्ण रिसोर्सेसहरूलाई प्रयोग गरेर चुस्त प्रशासन र चुस्त व्यवस्थापन गर्न भने हामी अग्रसर रहेका छौँ। तर विद्यालयमा व्यवस्थित पुस्तकालय र कक्षा कोठाको भने अभाव छ। पठन पाठनको स्तर खस्किँदा जिल्लाकै कतिपय सामुदायिक विद्यालय विद्यार्थीको अभावमा गाभ्नुपर्ने अवस्थामा पुगेका छन्। ती विद्यालयले विद्यार्थी आकर्षित गर्न यो विद्यालयबाट पाठ सिक्ने कि? रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा। कान्तिपुर डायरीमा अब अर्घखाँची डायरीको पालो। अर्घखाँची डायरीबाट वीरेन्द्र केसीको नमस्कार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कफी सुपर जोन कार्यक्रमको पहिलो चरणमा कफी खेती क्षेत्र निर्धारण गरिएको छ। गुल्मीको तमगासमा रहेको जोनको कार्यालयले अर्घखाँची, पाल्पा, प्युठान, स्याङ्जा र गुल्मी गरी 5 जिल्लामा कफी विस्तार गर्नु भएको छ। अर्घखाँचीका पुराना गाउँ र विस्थापित किसानलाई पुनर्स्थापना गरी क्षेत्र निर्धारण गरिएको छ। घटनाको अनुसन्धानका लागि प्रयोगशालामा मुलुककै पहिलो पटक चितुवाको डिएनए परीक्षण गरिएको छ। 1.5 महिना अघि भूमिका स्थान नगरपालिका 9 ढिकुराका 4 वर्षीय आर्यन घिमिरेमाथि भएको आक्रमणको सन्दर्भमा पहिलो पटक चितुवाको डिएनए परीक्षण गरिएको र सो बालकको नमुनासँग मेल खाएको आनुवंशिक गतिशीलन केन्द्रका प्रजल बानन्दरले बताउनुभयो। बालकमाथि आक्रमणपछि स्थानीयले पासो थापेर चितुवा नियन्त्रणमा लिएका थिए। 17 दिनदेखि बेपत्ता मालारानी गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष विष्णु प्रसाद भूषाल विनोदको अवस्था अझै अज्ञात छ। पुष 2 घरबाट खाना खाएपछि घर परिवारलाई LU-1BS-1745 नम्बरको मोटरसाइकल मर्मत गर्न भनी सन्धी खर्क हिँडेका थिए। बाइक 1 ग्यारेज पसलमा छाडेर शान्ति बगैँचाबाट बस चढेर गोरुसँग पुगेका थिए। त्यसपछि उहाँको अवस्था अज्ञात छ।
जिल्लाका सबै स्थानीय तहमा धमाधम मोटरबाट निर्माण भएका छन्। राष्ट्रिय भन्दा स्थानीय सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। स्थानीय तहका सबै साना ठुला गरी 3,995 योजना मध्ये 1,756 सडक निर्माणका योजनालाई बजेट छुट्याइएको छ। प्रदेश सरकारबाट 11 र संघबाट 8 सडकलाई बजेट परेको छ। विश्व बैंकको सहयोगमा 5 सडक जिल्लामा निर्माण भइरहेका छन्। नयाँ संरचना बनेपछि 3 सरकारका आफ्नै बाटा छन्। नयाँ सडक निर्माण पछि पहाडी जिल्लाको दूरी छोटो हुने र उत्पादन सहजै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने प्रतिनिधि सभा सदस्य टोक बहादुर रायमाझीले बताउनुभयो। हस्त अर्घ्य छाती डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार। अर्घखाँची डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाललाई बौद्ध पर्यटन केन्द्रको रूपमा अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्ने उद्देश्यले लुम्बिनीमा पहिलो पटक बुद्धिस्ट इन्टरनेसनल ट्राभल सम्मेलन आयोजना गरिने भएको छ। आगामी 26-28 गतिसम्म लुम्बिनी र भैरवमा हुने सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम छ। बुद्धिस्ट इन्टरनेसनल ट्राभलमा 2019 मूल आयोजक समितिका सदस्य सचिव अच्युत शर्मा गुरागाईले बुद्ध जन्मस्थल लुम्बिनी तथा बुद्ध धर्मसँग सम्बन्धित नेपालका विभिन्न पर्यटकीय तथा धार्मिक गन्तव्य स्थलहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न र लुम्बिनी तथा आसपास स्थानमा विदेशी तथा स्वदेशी पर्यटकको बसाइ लम्ब्याउनका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो। जिल्लाको समग्र आर्थिक सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले आगामी पौष 25 गतेदेखि चितवन महोत्सव हुने भएको छ। उद्योग वाणिज्य संघ, जिल्ला समन्वय समिति र भरतपुर महानगरपालिकाको संयुक्त आयोजनामा नारायणी किनारमा हुने महोत्सव माघ 4 गतेसम्म चल्नेछ। उद्योग वाणिज्य संघ चितवनले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै महोत्सवमा 8 विशेष सहित 530 स्टल रहने जनाएको छ। महोत्सवमा कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनमा आधारित विभिन्न कार्यशाला गोष्ठी हुने संघका अध्यक्ष एवं मेला संयोजक सहन लाल प्रधानले जानकारी दिनुभयो। पोल्ट्री, अटो, सूचना तथा प्रविधि परिसरका साथै विभिन्न जात जातिको वेशभूषा, कला संस्कृति झल्कने प्रदर्शनी महोत्सवको मुख्य आकर्षण रहेको आयोजकले जनाएको छ। मेलाको 5,00,000 दर्शकले अवलोकन गर्ने र 25 करोड बढीको कारोबार हुने अनुमान आयोजकको छ। अब शेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ। लगातार ओह्रालो लागेको नेप्से परिसूचक आज 1.56 अङ्कले घटेर 1,178.87 अङ्कमा पुगेको हो। कारोबार भएका ब्याङ्किङ, विकास ब्याङ्क र जलविद्युत समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित भयो। आज 27,69,00,000 रुपियाँ बराबरका 7,97,613 किता सेयर किनमेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल ब्याङ्क लिमिटेडले 2,61,00,000 रुपियाँ बराबरको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा इतिहासकै भयावह मानिएको हैजाको जीवाणु पूर्वी अफ्रिकाबाट फैलिएको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। सन् 2016 यमनमा फैलिएको हैजाले महामारीको रूप लिँदा अहिलेसम्म करिब 28,000 ज्यान गुमाइसकेका छन्। लाखौँ मानिस अझै महामारीको जोखिममा छन्। बेलायत स्थित वेलकम साङ्गर र पास्टर विद्यालयका वैज्ञानिकहरूको जिनोमिक अनुक्रमण विधि प्रयोग गरी पत्ता लगाए अनुसार अफ्रिकी मुलुकबाट बसाइसराईको क्रममा हैजा यमनसम्म फैलिएको हो। यमनबाट सङ्कलन गरिएका 42 दक्षिण अफ्रिका, मध्यपूर्व र अफ्रिकाबाट लिएका 74 हैजाका नमुनाबाट यमनको हैजा अफ्रिकाबाट फैलिएको पत्ता लागेको हो। सो अध्ययनले हैजा महामारीको जोखिम भविष्यमा कति छ र निराकरणको लागि के गर्ने भन्ने अनुमान गर्न सहज हुने बिबिसीले उल्लेख गरेको छ। मुलुकको गृह युद्ध र विभिन्न प्रतिबन्धको सामना गर्दै आएको यमनमा खानेपानी समस्या, सरसफाई र स्वास्थ्य सेवाको समस्याका कारण करिब 1,60,00,000 मानिसहरूलाई मानवीय सहायताको खाँचो छ। अब खेल प्रसङ्ग। नेपालमा आयोजना भएको 15 मुनिको एएफसी महिला फुटबल प्रतियोगितामा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले आर्थिक अनियमितता गरेको आरोप विभिन्न जिल्ला फुटबल सङ्घहरूले लगाएका छन्। काठमाडौँ, भक्तपुर, धादिङ र ललितपुर जिल्ला फुटबल सङ्घले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सो प्रतियोगिता दौरान एन्फाका कर्मचारीले झन्डै 10,00,000 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएका छन्। होटलको बिलको नाममा रहेको 9,60,000 र 1,38,000 रकम कर्मचारीले हिनामिना गरेको आरोप उनीहरूको छ। होटल भ्यू भ्रिकुटी गोदावरीबाट सनराइज ब्याङ्कको सादो बाटो शाखाबाट प्राप्त रकम 9,60,000 र 1,38,000 रकम एन्फाको खातामा नबुझाई कर्मचारी राजेश श्रेष्ठबाट झिकी कोषाध्यक्ष रविन्द्र मान जोशीलाई बुझाएबाट अनियमितताको आशंका उनीहरूले गरेका छन्। त्यस्तै 9,60,000 र 1,38,000 मध्येबाट केही रकम एन्फाको निर्वाचनमा तिर्नुपर्ने बाँकी र आपसमा पदाधिकारीहरूले बाँडीचुँडी गरेको आरोप 4 जिल्ला फुटबल सङ्घका अध्यक्षले लगाएका छन्। त्यस्तै उनीहरूले प्रतियोगिताको दौरान एएफसीबाट खेलाडीलाई आउने $78 $45 खर्च गरेर $33 ठगी गरेको आरोप समेत लगाएका छन्।
आरोप लगाउनेमा काठमाडौँका अध्यक्ष विराटजङ साई, ललितपुरका पुरुषोत्तम थापा, भक्तपुरका गौतम सुजखु र धादिङका दीपक खतिवडा छन्। केही समय अघि उनीहरूले पत्रकार सम्मेलन गरेर एन्फा निर्वाचनमा भएको आर्थिक अनियमितताबारे अडियो टेप सार्वजनिक गरेका थिए। पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी शनिबारबाट लिगको अन्तिम तथा 13 चरणका खेल सुरु हुने जनाएको छ। लिगको उपाधि सिग्नेचर मनाङ मर्स्याङ्गी क्लबले जितिसकेको छ। यस्तै उपविजेतामा सिएमजी सङ्कटा क्लबको टुङ्गो लागिसकेको छ। सार्वजनिक तालिका अनुसार शनिबार हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा जावलाखेल युथ क्लब, च्यासल युथ तथा सरस्वती युथ क्लब र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। यस्तै आइतबार ब्रिगेड बोइज र न्युरो टिम एनआरटी, एनआइबिएल फ्रेन्ड्स र मनाङ भेट्दा सोमबार मचिन्द्र क्लब र त्रिभुवन आर्मी तथा सङ्कटा र सशस्त्र प्रहरी बीच खेल हुनेछ। लिगको अन्तिम दिन मङ्गलबार हिमालयन शेर्पा र रुसलान थ्री स्टार बीच खेल हुनेछ। अङ्क तालिकामा थ्री स्टार 23 अङ्कमा तेस्रो र आर्मी 22 अङ्कमा चौथोमा छ। दुवै टोली अन्तिम खेलमा जित हात पार्दै स्थान सुधार्ने योजनामा हुनेछ। मनाङ भने लिगमा 100% नतिजाको कीर्तिमानी कोर्ने दाउमा छ। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।